हेलो नमस्ते सबैलाई वेलकम टु आवर ट्युटर राजन सरको युट्युब च्यानलमा इट्स यो ट्युटर राजन सर। आजको क्लासमा चाहिँ हामी वेब मोसनको पार्ट 4 को बारेमा कुरा गर्नेछौँ, जसमा चाहिँ भेरियस फेनोमेना रिलेटेड टु द वेबको बारेमा डिस्कस गर्नेछौँ। थियोरेटिकल कन्सेप्टहरू छन् केही जुन चाहिँ हामीलाई एनइबीको सर्ट एन्सर क्वेसन्सहरू सल्भ गर्नको लागि एकदम इम्पोर्टेन्ट हुनेछ, जसमा आउँछ रिफ्लेक्सन, रिफ्र्याक्सन, डिफ्र्याक्सन, इन्टरफेरेन्स र पोलराइजेसन। यिनीहरू के हुन् र जुन पार्टिकलमा जुन ओसिलेसन हुन्छ त्यो ओसिलेसन कति तरिकाको हुन्छ। एउटा ड्याम्प्ड र अनड्याम्प्ड भनेको छ अन द बेसिस अफ एम्प्लिट्युड अफ ओसिलेसन, त्यसको आधारमा। अर्को अन द बेसिस अफ सप्लाई अफ इनर्जी कन्टिन्युसली सप्लाई गर्नुपर्ने हो कि अथवा बाहिरबाट फोर्स दिइरहनु पर्ने हो कि भाइब्रेसनको लागि, या त्यो एकचोटि दिइसकेपछि त्यो कन्टिन्युसली भाइब्रेट भइरहन्छ, त्यसको आधारमा फ्री ओसिलेसन अनि अर्को फोर्स्ड ओसिलेसन भनेर छ। र त्यसको स्पेशल टाइप रेजोनेन्ट ओसिलेसन भनेर, यतिको बारेमा हामी आज डिस्कस गर्छौँ है त। ओके, सो कुनै पनि वेभ आइदर त्यो मेकानिकल होस् अथवा नन मेकानिकल होस्, त्यसमा रिफ्लेक्सन हुन्छ। रिफ्लेक्सन के हो? मसँग एउटा हातमा बल छ, बललाई भित्तामा हान्यो भने के हुन्छ? बल फर्केर आउँछ, बाउन्सिङ ब्याक। रिफ्लेक्सनलाई सिम्पली बुझ्दाखेरि के हो? बाउन्सिङ ब्याक, फर्केर आउनु। कुनै कुरा जब अब्स्टेकलमा ठक्कर खान्छ र फर्केर आउँछ भने त्यसलाई हामीले के भन्छौँ? रिफ्लेक्सन। सो मेकानिकल, नन मेकानिकल दुवै खालको वेभले रिफ्लेक्सन सो गर्छ। सो हामी स्पेसली यो च्याप्टरमा चाहिँ साउन्ड वेभलाई फोकस गर्दैछौँ होइन, तर पनि जेनरलाइज वेमा हेर्ने हो भने वेभले यो सबै फेनोमेना देखाउँछ, जसमध्ये साउन्ड वेभले देखाउने भनेको सुरुको 4वटा हो। यो 5 नम्बरको किन देखाउँदैन, यो लास्ट नम्बरको पोलराइजेसन किन देखाउँदैन, त्यो कुरा गर्छौँ अहिले हामी। सो रिफ्लेक्सन भनेको बाउन्सिङ ब्याक हो, वेभ फर्किनु। त साउन्ड वेभको कुरा गर्दाखेरि रिफ्लेक्सनले दुई थरीको फिजिकल फेनोमेनालाई अझै देखाउँछ। एउटा हुन्छ हाम्रो इको, जसलाई नेपालीमा प्रतिध्वनि भन्छ, फर्केर आएको ध्वनि। अनि अर्को हुन्छ रिभरबेरेसन, गुन्जयमान भन्छ। जस्तै न्युली मेड रुम छ, एउटा ठुलो हल छ, रुम सानो रुम होइन, अलिक हल टाइपको रुम छ जुन चाहिँ खाली छ। त्यहाँनिर गएर हामी बोल्यो भने हामीले बोलेको साउन्ड चाहिँ इन्टेन्स भएर आउँछ, अलिक लाउड भएर आउँछ, अनक्लियर फिल हुन्छ, तर लाउडनेस चाहिँ बढेको। साउन्ड क्लियर हुँदैन, ठ्याक्कै छुट्याउन सक्ने क्लियर। 4-5 जना मान्छे गएर बोल्यो भने त्यो साउन्डै कस्तो अनक्लियर आउँछ, अथवा एकैजना मान्छे पनि चिच्याएर बोल्यो भने साउन्ड लाउड त आउँछ तर अनक्लियर आउँछ। त्यो फेनोमेनालाई हामीले भन्छ रिभरबेरेसन, क्लास 8-9 पढेको। अनि अर्को इको चाहिँ यदि रिफ्लेक्टिङ सर्फेस, अब रुममा त रिफ्लेक्टिङ सर्फेस भनेको वाल, सिलिङ, सर्फेस, ग्राउन्ड सर्फेसहरू भयो होइन, फ्लोरहरू भयो भने यिनीहरू नजिक छन्, 17 मिटर 17 मिटरभन्दा नजिक छन् भने त्यो केसमा रिभरबेरेसन सुनियो। 17 मिटर अथवा 17 मिटरभन्दा नजिक छन् भने सुन्यो। अब 17 मिटरभन्दा टाढा अब्स्टेकलहरू छन्, जस्तै एउटा खुला ठाउँमा गयो, टाढा हेर्दाखेरि जङ्गलहरू छन्, पहाडहरू छन् होइन, स्कुलको बिल्डिङको बाहिर आयो, चौरी ठुलो छ, चौरीको बिचमा आएर कराउँदाखेरि साउन्ड फर्केर आएको जस्तो एकदम क्लियर। जस्तै शाहरुख खानको मुभीमा हेर्छौँ नि, शाहरुख खानको मुभी अहिले कहिले हेर्छ र कसले हेर्छ र होइन, कोहीले हेर्छन् होला, हेरेको होला पुरानो मुभिजहरू। एनिवे शाहरुख खानको मुभी जोस् अथवा कुनै पनि हिरोको मुभी जोस्। सो जब हामी खुला ठाउँमा गएर एउटा ओपन प्लेसमा गएर चिच्याउँछौँ अनि अगाडि क्लिफहरू छ, पहाडहरू छ भने चिच्याउँदाखेरि अब श्याम, हरि, अञ्जली केही पनि नाम भनेर बोलाउँदाखेरि के हुन्छ? त्यो साउन्ड फर्केर आउँछ, एकदम क्लियर हुन्छ, लेस इन्टेन्स हुन्छ, फ्रिक्वेन्सी घट्दै गएको हुन्छ, इनर्जी त्यसको कम हुन्छ तर त्यो साउन्ड क्लियर हुन्छ। इनर्जी कम हुन्छ त्यसमा, इन्टेन्सिटी कम हुन्छ, तर क्लियरली डिस्टिङ्ग्विसेबल हुन्छ कि त्यसले के भनिरहेछ त्यसमा वर्ड्सहरू। त त्यसलाई हामीले भन्यौँ इको। यो चाहिँ 17 मिटरभन्दा हाम्रो जुन रिफ्लेक्टिङ सर्फेसको डिस्टेन्स यक्स चाहिँ ग्रेटर देन 17 मिटर हुनु पर्यो र यसमा लेस देन 17 मिटर हुनु पर्यो है त। यसमा अनक्लियर साउन्ड आउँछ, यसमा आउँछ क्लियर साउन्ड। यसमा आएको साउन्ड लेस इन्टेन्स हुन्छ, मतलब इनर्जी लेस हुन्छ यसमा। यसको साउन्ड मोर इन्टेन्स हुन्छ, मतलब लाउडर हुन्छ, मोर इन्टेन्स। यदि डिफ्रेन्स बिट्विनहरू सोध्यो भने काम लाग्छ 2 मार्क्समा, सर्ट एन्सर क्वेसनमा सोध्न सक्छ। अनि रिफ्लेक्टेड साउन्ड गएर
ठोकेर फर्केर आउनको लागि मिनिमम टाइम यसको लागि मोर देन यसको लागि टाइम मोर देन 0.1 सेकेन्ड हुन्छ। मोर देन 0.1 सेकेन्ड भन्दा बढी टाइम लाग्छ भने यसमा चाहिँ 0.1 सेकेन्ड अर लेस 0.1 सेकेन्ड अर लेस टाइम लाग्छ। सो यो फेनोमेनाहरू हुन्छ रिफ्लेक्सन अफ साउन्डले गर्दा, इको र रिभरबेरेसन। ओके, अब रिफ्लेक्सन बुझ्यो, ठोकेर फर्केर आउने। अब रिफ्र्याक्सनमा चाहिँ सबै मेटाइदिन्छु है त, अलिक ठाउँ हुन्छ। अब हामी कुरा गरौँ रिफ्र्याक्सन। सो यो रिफ्र्याक्सन भनेको के हो त? बेन्डिङ। के हो यो भनेको? बेन्डिङ, बाङ्गिनु। किन बाङ्गिन्छ त? मेडियम चेन्ज भएर। मेडियम भन्दा नि मेडियम्स डेन्सिटी चेन्ज भएर, मेडियम्स डेन्सिटी चेन्जले गर्दाखेरि कुनै पनि वेभ बाङ्गिन्छ। अब सानै क्लासमा हामीले पढिरहेको हो, एउटा ग्लास स्ल्याबबाट रे अफ लाइटलाई पास गरियो भने इन्सिडेन्ट लाइट जब यहाँ पर्छ, नर्मलसँग एङ्गल आई बनाएको, यो नर्मलतिर डेभिएट हुन्छ र फेरि बाहिर निस्किँदाखेरि नर्मलभन्दा टाढा डेभिएट हुन्छ। यसरी यो रिफ्र्याक्टेड लाइट, इमर्जेन्ट लाइट, इन्सिडेन्ट लाइट यो फर्म हुन्छ। यो बेन्डिङ जुन भयो लाइटमा, यस्तै गरी साउन्डमा नि बेन्डिङ हुन्छ। र बेन्डिङ हुनुको रिजन के हो? बाहिरपट्टिको मिडियम एयर मान्दियो, यहाँनिरको ग्लास मिडियम मान्दियो। सो एयरको डेन्सिटी ग्लासको डेन्सिटी भन्दा कम छ। त्यसलाई बुझ्न कोसिस गरौँ है त, बुझ्न कोसिस गरौँ। एयरमा कुनै पनि पार्टिकल, अहिले यहाँनिर लाइटलाई लिएर हामी बुझिरहेको छौँ, फेरि साउन्डलाई पनि लिएर बुझ्छौँ। बुझ्ने एकचोटि लाइटलाई लिएर बुझिसकेपछि साउन्डमा नि त्यस्तै हुने हो। कुनै एउटा पार्टिकल छ यहाँनिर, अब यसमा इनर्जी दियो, त इनर्जी दिएपछि एयरमा त्यो पार्टिकलको भाइब्रेसन हुन्छ। मानौँ एकछिनलाई अप एन्ड डाउन यसरी भाइब्रेसन भइरहेछ। सो यसको मेन पोजिसन छ योभन्दा यति माथि गइरहेछ र यति तल गइरहेछ। यसको एम्प्लिट्युड अफ भाइब्रेसन यो ग्राफले यसरी सो गरिरहेछ एयरमा, किनकि त्यहाँ अलिकति स्पेस के छ? फ्री छ। तर ग्लासमा आइसकेपछि त्यही वेभ त्यति नै इनर्जी दिँदाखेरि, त्यति नै इनर्जी जुन प्रोपागेट हुँदाखेरि त्यही वेभले यो ग्लासभित्र भएको पार्टिकललाई जुन भाइब्रेसन दिन्छ त्यसले त्यति नै एम्प्लिट्युड दिन सक्दैन। एम्प्लिट्युड घट्यो यसको कम्पेरिजनमा ग्लासभित्र। यो चाहिँ एयरमा भएको पार्टिकलको भाइब्रेसनको एम्प्लिट्युड, यो ग्लासभित्र भएको पार्टिकलको भाइब्रेसनको एम्प्लिट्युड। डिफ्रेन्स के छ त? यो चाहिँ रेयरर मिडियम हो, यो चाहिँ डेन्सर मिडियम। अलिक खुल्ला मिडियम, यो चाहिँ अलिक घना कम्प्याक्ट मिडियम भयो। सो यो पार्टिकलको भाइब्रेसन एउटा यहाँनिर यसको एक्सट्रिम पोजिसनबाट अर्को एक्सट्रिम पोजिसनमा आएर फेरि त्यसैमा रिटर्न हुने जुन कम्प्लिट भाइब्रेसन गर्न लाग्ने टाइम यसको टी थियो। बाहिरपट्टि सुरुमा मानौँ टी इज इक्वल टु 2 सेकेन्ड थियो भने यहाँनिर भित्र पसिसक्दाखेरि यसले सानो एम्प्लिट्युडमा भाइब्रेट, एकचोटि भाइब्रेट गर्न पनि यसले 2 सेकेन्ड नै लगाउँछ। भन्नुको अर्थ के भयो त? यसको चेन्ज के भयो त? एम्प्लिट्युड चेन्ज भयो। के चेन्ज भयो? ए चेन्ज। ए भने एम्प्लिट्युड चेन्ज भयो, टाइम पिरियड चेन्ज भएन। अब एम्प्लिट्युड चेन्ज भयो, अर्को कुरा के चेन्ज हुन्छ? वेभलेन्थ चेन्ज हुन्छ। वेभलेन्थ चेन्ज हुन्छ अर्थात् यसले 2 सेकेन्डमा एक भाइब्रेसन गर्यो भने 1 सेकेन्डमा कति भाइब्रेसन गर्छ त्यसलाई फ्रिक्वेन्सी भन्छौँ। टाइम पिरियड यदि चेन्ज भइरहेन भाइब्रेसन अफ पार्टिकलको भनेपछि फ्रिक्वेन्सी पनि चेन्ज नहुने भयो। भनेपछि सब कुनै पनि वेभको एउटा फन्डामेन्टल प्रोपर्टी के हो? सबभन्दा बेसिक र फन्डामेन्टल प्रोपर्टी के हो भनेर सोध्यो भने फ्रिक्वेन्सीलाई भनिन्छ। किनकि मिडियम चेन्ज हुँदाखेरि फ्रिक्वेन्सी चेन्ज हुँदैन, पार्टिकलको एम्प्लिट्युड अफ भाइब्रेसन चेन्ज हुन्छ, तर टाइम पिरियड जुन लाग्छ यति एम्प्लिट्युडमा भाइब्रेट हुन र यति एम्प्लिट्युडमा भाइब्रेट हुन त्यो बराबर हुन्छ। टाइम पिरियड फिक्स भयो। 2 सेकेन्डमा मतलब गिभन टाइममा एकचोटि भाइब्रेट गर्छ भने 1 सेकेन्डमा गर्ने नम्बर अफ भाइब्रेसन पनि सेम भयो। सो फ्रिक्वेन्सी र टाइम पिरियड फिक्स रह्यो। के चेन्ज भयो त? वेभलेन्थ चेन्ज भयो, एम्प्लिट्युड चेन्ज भयो, अनि अर्को के चेन्ज भयो? वेभलेन्थ। अब यो एकचोटि यहाँनिर एकचोटि यति भाइब्रेट गर्दाखेरि यसको वेभको प्रोपागेसन यति लामो भयो। मानौँ यत्रो वेभ थियो, वेभलेन्थ यति लामो थियो भने अब यत्रो हुँदाखेरि यो सानो यति सानो हुँदाखेरि यसको वेभ जुन छ त्यसको वेभ कति ठुलो होला अथवा कति सानो होला त? एम्प्लिट्युड बढी हुँदाखेरि वेभलेन्थ पनि बढी थियो। अब यहाँनिर एम्प्लिट्युड घटेपछि वेभलेन्थ पनि
अलिकति सर्ट भयो, यो सर्टर वेभलेन्थ बन्यो, यो लङ्गर वेभलेन्थ थियो। सो रेयर मिडियमबाट डेन्सर मिडियममा जाँदा वेभलेन्थ पनि घट्यो, वेभलेन्थ चेन्जेस। अब वेभलेन्थ चेन्ज भयो, कसरी चेन्ज भयो त? घटेर चेन्ज भयो हैन। सो हाम्रो भेलोसिटी अफ वेभ जुन इनर्जी प्रोपागेसनको भेलोसिटी छ त्यो निकाल्ने फर्मुला के हो? लेम्डा इन्टु फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको 1 टाइम पिरियड हो, फ्रिक्वेन्सी र टाइम पिरियड चेन्ज भयो हैन, चेन्ज के भयो त? लेम्डा। वेभलेन्थ के भयो? घट्यो। त वेभलेन्थ यदि घटिरहेको छ भने भेलोसिटी पनि के हुन्छ त? घट्छ। रेयर मिडियमबाट डेन्सर मिडियममा जाँदा भेलोसिटी घट्छ, अनि अपोजिट डेन्सरबाट रेयर मिडियममा जाँदा भेलोसिटी बढ्छ, किनकि डेन्सरबाट रेयरमा जाँदा वेभलेन्थ पनि बढ्यो। सो फ्रिक्वेन्सी त कन्स्ट्यान्ट छ, फ्रिक्वेन्सी कन्स्ट्यान्ट भयो वेभलेन्थ घट्छ भनेपछि भेलोसिटी घट्यो, फ्रिक्वेन्सी कन्स्ट्यान्ट वेभलेन्थ बढ्यो भनेपछि भेलोसिटी बढ्यो। सिम्पल कन्सेप्ट है त। सो हामीले यति कुरो बुझ्यौँ कि एउटा मिडियमबाट अर्को मिडियममा जाँदा वेभलेन्थ चेन्ज हुँदो रहेछ, भेलोसिटी चेन्ज हुँदो रहेछ, तर फ्रिक्वेन्सी र टाइम पिरियड चेन्ज हुँदैन रहेछ, एम्प्लिट्युड पनि चेन्ज हुँदो रहेछ। सो त्यो भेलोसिटीमा आएको चेन्जले गर्दाखेरि जुन हाम्रो भेलोसिटीमा आयो चेन्ज, त्यसले गर्दाखेरि हाम्रो वेभ मोसनको जुन डाइरेक्सन छ त्यो के हुन्छ? डेभिएट हुन्छ आफ्नो ओरिजिनल बाटोबाट, त्यसलाई हामीले भन्यौँ रिफ्लेक्स। अब यो साउन्डसँग रिलेटेड यसलाई कस्तो क्वेसन सोध्न सक्छ भने डे टाइम र नाइट टाइमको कन्सेप्ट लिएर सोध्न सक्छ। सो यसमा यो अर्थ सर्फेस मानौँ, अर्थ सर्फेसको नियरमा है त, नजिकमा डे टाइममा जुन एयर हुन्छ यो हट हुन्छ, हट एयर भनेको रेयरर भयो, अनि माथि किनकि यो जमिनसँग टाँसिएको छ यसले जमिनलाई तताउँछ, अनि तातो हावा पनि यहाँनिर हलुको हुन्छ अथवा लेस डेन्सर हुन्छ र योभन्दा माथि कस्तो हावा छ? यहाँनिर डेन्सर एयर छ। डेन्सर एयर, डेन्सर एयर भन्नाले कुल एयर छ, अनि हट एयर छ भनेपछि अब मानौँ यहाँ सोर्सबाट एउटा साउन्ड निस्किरहेछ, यहाँ इन्टरफेस बनाइदिएँ मैले यो बााउन्ड्री कुल एयर र हट एयरको, भनेपछि यो एउटा फिक्स बााउन्ड्री त हुँदैन, किनकि यसको हटनेस माथि जाँदा घट्दै घट्दै जान्छ, कोल्डनेस बढ्दै जान्छ, भनेपछि मेनी प्लेसमा मेनी लेयरमा यस्तो मेनी लेयरमा यो साउन्ड के हुन्छ? डेभिएट हुन्छ। रेयर मिडियम टु डेन्सर मिडियम जाँदाखेरि कता डेभिएट हुन्छ त? नर्मलतिर डेभिएट हुन्छ। भनेपछि मानौँ अब यसलाई एउटै लेयरलाई लिएर हेर्ने हो भने यहाँबाट साउन्ड वेभ निस्क्यो यसरी सोर्समा भने यो डेभिएट भयो यतातिर, यसरी डेभिएट भएर गयो। अब यतापट्टि कुनै अब्जर्भर अथवा लिसनर छ हाम्रो भने यो साउन्ड वेभ चाहिँ लिसनरतिर जान त जान्छ, सबै डाइरेक्सनमा साउन्ड वेभ प्रोपागेट गर्छ, तर त्यति क्लियर त्यति इन्टेन्स हुँदैन, किनकि यसमा रिफ्लेक्टेड साउन्डहरू जुन एयरको बााउन्ड्रीबाट रिफ्लेक्टेड साउन्डहरू त्यहाँनिर पुगिरहेको छैन। यो भन्न खोजे होइन कि सुन्दैन, तर नाइट टाइममा बढी क्लियर हुन्छ, किनकि यो सिन अपोजिट हुन्छ। यहाँनिर अब हट एयरको ठाउँमा के आउँछ? कोल्ड एयर अथवा डेन्सर एयर, अनि यहाँनिर हट एयर माथि गयो रेयरर एयर। अब यसमा चाहिँ के हुन्छ? डेन्सर मिडियमबाट रेयरर मिडियममा जाँदा अवे फ्रम नर्मल, यो नर्मल लाइन भन्दा अवे अर्थात् यता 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 यसरी बाङ्गिन्छ, मल्टिपल रिफ्र्याक्सन भएर यसमा टोटल इन्टरनल रिफ्लेक्सन जसरी लाइटमा पढाएको थियौँ त्यही तरिकाले हुन्छ, र यो रिफ्लेक्टेड वेभ जुन छ साउन्ड वेभ यो पनि लिसनरबाट पुग्छ, यताबाट जाने वेभ त पुग्छ नै, प्लस रिफ्लेक्टेड वेभ पनि पुग्यो भनेपछि नाइटमा सुनिने साउन्ड के हुन्छ? मोर इन्टेन्स हुन्छ। यो टाइपको क्वेसन सोध्नु सक्छ रिफ्र्याक्सन अथवा बेन्डिङबाट। अब अर्को आउँछ बेन्डिङ। त बेन्डिङ अहिले मिडियम चेन्ज भएर बेन्डिङ हेऱ्यौँ। अब अर्को खालको बेन्डिङ भनेको डिफ्र्याक्सन, यो पनि बेन्डिङ हो, तर यो बेन्डिङ हुनको लागि मिडियम चेन्ज हुन जरुरी छैन। मानौँ यहाँनिर एउटा सानो यो एउटा घरको भित्ता हो, अनि यहाँनिर झ्याल छ है त, यो विन्डो छ यहाँनिर, अनि तपाईँ यहाँनिर बोल्नु, यहाँनिर बसेर अब साउन्ड निकाल्दैछौँ, यहाँनिर एउटा मान्छेले स्पिकिङ गर्दैछ, साउन्ड इनर्जी निस्किँदैछ। अब यो मान्छेले बोलेको साउन्ड इनर्जी सबै डाइरेक्सनमा जान्छ, यता यता यो बोर्डभन्दा परपेन्डिकुलर यता आउँछ, ठिक छ, तर यो स्लिटबाट अब यो सानो एउटा झ्याल जस्तो जुन पाल छ यहाँबाट निस्केको जुन साउन्ड छ यो साउन्ड यहाँबाट निस्क्यो, निस्किँदाखेरि यतापट्टि मानौँ यता एउटा लिसनर ए भन्ने छ, यता बी भन्ने लिसनर छ,
यता सी भन्ने लिसनर छ, यता डी भन्ने लिसनर छ, यता ई भन्ने लिसनर छ। डिफ्रेन्ट पोइन्टमा पिपुलहरू बसिरहेछ। त उसको साउन्ड के एले मात्रै सुन्छ? एले मात्रै सुन्छ? यता पनि रुमभित्र नि एयर छ, यता बाहिर नि एयर छ, मात्र यहाँनिर एउटा झ्याल राखिएको छ। यदि एले मात्रै सुन्थ्यो भने यहाँबाट के बुझ्यो त्यो यो जुन वेभ छ साउन्ड वेभ यो बाङ्गिएन, सिधा मात्रै गयो। सिधा त जान्छ, यसमाबाट गएको धेरै वेभहरूमध्ये केही वेभ यहाँ सिधा गयो भने केही वेभ चाहिँ यसको कर्नर जुन छ यो झ्यालको कर्नरबाट कुनाबाट बाङ्गिएर यता पनि जान्छ, केही वेभ यता पनि जान्छ, केही वेभ यताबाट बाङ्गिएर यता नि जान्छ, यताबाट नि जान्छ, यता नि जान्छ। सो यसरी कुनै एउटा कर्नर अब्स्टेकलको कर्नरको छेउबाट वेभ बाङ्गिन्छ भने त्यसलाई के भनिन्छ? डिफ्र्याक्सन अफ वेभ भनिन्छ है त। यति मात्रै बुझौँ। यसको बारेमा फेरि त लाइट च्याप्टरमा पनि पढ्नु छ डिटेल। बेसिक कन्सेप्टहरू बुझ्दैछौँ हामी। अब इन्टरफेरेन्सको बारेमा त हामीले कुरा गरेकै हो। इन्टरफेरेन्स अगाडि पनि अघिल्लो भिडियोमा पार्ट 3 मा हेरेकै हो। इन्टरफेरेन्स कति खालको हुन्छ अरे? एउटा कन्स्ट्रक्टिभ, अनस्ट्रक्टिभ, अर्को डिस्ट्रक्टिभ। यसको हामीले एनिमेसन पनि हेरेका थियौँ। हेर्नु भएको छैन भने पार्ट 3 वेभ मोसन पार्ट 3 त्यसमा हेर्नु होला, पक्कै पनि भेट्नुहुन्छ। स्ट्यान्डिङ वेभ सुपरपोजिसन प्रिन्सिपल भनेर त्यो टपिकमा छ। सो कन्स्ट्रक्टिभ वेभ इन्टरफेरेन्स फर्म हुनको लागि के हुनु पर्यो त? एउटा वेभ पल्स यसरी माथिबाट गइरहेछ यताबाट, अनि अर्को वेभ पल्स पनि यताबाट आयो, माथिपट्टि नै एम्प्लिट्युड भएको। यसको एम्प्लिट्युड मतलब डिस्प्लेसमेन्ट नि माथि छ, यसको डिस्प्लेसमेन्ट पनि पार्टिकलको माथि छ। अनि यो दुईटा वेभको पल्सहरू एक ठाउँमा आइसकेपछि नेट डिस्प्लेसमेन्ट के हुन्छ? बढ्छ। यसलाई कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छ। अनि डिस्ट्रक्टिभ भनेको के हो त? यदि एकतिरबाट गएकोको एम्प्लिट्युड माथितिर छ, अर्कोतिरबाट आइरहेको वेभको पल्सको एम्प्लिट्युड तलतिर छ भने यहाँनिर मिट हुँदाखेरि यदि दुइटै बराबर छन् तर अपोजिट डाइरेक्सनमा छ भने यहाँ मिट हुने पोइन्टमा जिरो एम्प्लिट्युड आउँछ, जिरो इनर्जी आउँछ। र यो हामीले स्ट्यान्डिङ वेभमा पनि हेरेको थियौँ अघिल्लो भिडियोमा कि म्याक्सिमम एम्प्लिट्युड भएको ठाउँलाई हामीले एन्टिनोड्स र मिनिमम एम्प्लिट्युड अथवा जिरो एम्प्लिट्युड भएकोलाई नोड्स भन्थ्यौँ। सो एन्टिनोड अथवा नोडलाई म्याक्सिमा र मिनिमा रिजनको रूपमा हामी लिन सक्छौँ है त। सो इन्टरफेरेन्स पनि लाइट च्याप्टरमा एकदम डिटेलमा यसको लागि छुट्टै च्याप्टर छ। बेसिक कन्सेप्ट यति बुझ्यो यसमा। अब योसँग रिलेटेड क्वेसनहरू कस्तो आउन सक्छ भने जस्तै हाम्रो स्पिकरहरू, लाउड स्पिकरहरू, यो मैले तपाईहरुलाई एनिमेसन देखाउँदाखेरि दुईटा स्पिकरहरू राखेर यसरी देखाएको थिएँ। यहाँनिर स्पिकर 1 छ, यहाँनिर यो स्पिकर 1, यो स्पिकर 2 छ। यहाँनिर दुईटैबाट साउन्ड निस्क्यो, दुईटैबाट साउन्ड निस्क्यो, दुईटैको साउन्ड निस्किरहेछ। यहाँनिर लिसनर बसिरहेछ, लिसनर बसिरहेछ। अब एउटाको मात्रै निस्किँदाखेरि त उसले यसको साउन्ड क्लियरली सुन्छ। अब यसबाट नि साउन्ड निकाल्देऊ त। अब यो दुईटैबाट साउन्ड साथमा निस्किँदाखेरि के हुन्छ? त्यो मिडियममा भएको पार्टिकलको भाइब्रेसन यसले गर्दा यसरी भइरहेको थियो होला। यो सोर्सको इनर्जीले गर्दा यसरी भाइब्रेट भइरहेको थियो मानौ एकछिन। अब यो सोर्सको इनर्जीले गर्दाखेरि यसरी भाइब्रेट होला। कसरी भाइब्रेट हुने? सो यो पार्टिकलको भाइब्रेसन डिस्टर्ब्ड हुन्छ जसले गर्दा यसको साउन्ड पनि क्लियरली सुन्दैन र यसको साउन्ड पनि क्लियरली सुन्दैन, जुन चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा हुने इन्टरफेरेन्स हो। अथवा सिम्पल भाषामा बुझ्दाखेरि सरले क्लासरुममै पनि भएको कुरो, क्लासरुममा केही पढाइ भइरहेछ, टिचर बोलिरहेको छ अनि टिचरको आवाज सबैजना शान्त छ भने क्लियरली सुन्छ हैन। अब बिचमा बुढाहरू आफै कुराकानी गर्न थाले भने के हुन्छ? उनीहरूको साउन्ड पनि आएर मिक्स भइदिन्छ सरको साउन्डसँग र त्यो नोइज टाइप क्रिएट हुन्छ, इन्टरफेरेन्स हुन्छ, जसले गर्दा के भन्न खोजेको टिचरले अथवा अरूले के भन्न खोजेको त्यो क्लियरली सुनिँदैन। नोइज भएको कन्डिसनमा अनक्लियर साउन्ड आउँछ। सो हामीले कुरा गरे रिफ्लेक्सन, रिफ्र्याक्सन, डिफ्र्याक्सन र इन्टरफेरेन्सको बारेमा बेसिक कन्सेप्ट। अब एउटा छ पोलराइजेसन। पोलराइजेसनको लागि पनि लाइट च्याप्टरमा डिटेलमा पढ्छौँ, तर यहाँ एउटा क्वेसन सोध्छ, यसको बेसिक मिनिङ बुझौँ। अनि पोलराइजेसनसँग रिलेटेड एउटा क्वेसन सोध्छ कि लङ्गिट्युडनल वेभलाई पोलराइज गर्न किन सकिँदैन? ट्रान्सभर्स वेभलाई पोलराइज गर्न सक्छ, तर त्यहाँनिर केही मिस्टेक छ, एरर हुन्छ क्वेसनमा, त्यो पनि बताउँछु मैले। पहिला पोलराइजेसन भनेको के हो? पोलराइजेसन भनेको के हो भने रेस्ट्रिक्सन
of vibration of particle in only one plane being perpendicular to wave motion. वेभ मोसनको डाइरेक्सन जुन वेभ मोसनको डाइरेक्सनसँग परपेन्डिकुलर भएर एउटा मात्रै प्लेनमा यदि भाइब्रेसन हुन्छ, रेस्ट्रिक्ट गर्छौँ हामीले भाइब्रेसनलाई भने त्यसलाई पोलराइजेसन भन्छ। अब सिम्पल पोलराइज्ड वेभ कस्तो हुन्छ भनेर बुझ्नको लागि यहाँनिर खम्बामा एउटा डोरी बाँधौँ अनि यसलाई यहाँनिर समातौँ, यसलाई समातेर झट्कारौँ, झट्काएपछि हाम्रो यहाँ ट्रान्सभर्स वेभ फर्म हुन्छ, हामीलाई थाहा छ यो। अब यसमा पार्टिकल कसरी भाइब्रेट भइरहेछ? अब मानौँ यो हो वाइ एक्सिस अनि यो हो एक्स एक्सिस। यहाँनिर चाहिँ बनाऊ, यतातिर बनाउँदा नेगेटिभ देखिन्छ। यो हो वाइ एक्सिस अनि यो हो एक्स एक्सिस। पार्टिकल कुन प्लेनमा भाइब्रेट भइरहेछ? पार्टिकल माथि जान्छ तल आउँछ, माथि जान्छ तल आउँछ भनेपछि एक्स र वाइ एक्सिसमा रहेर पार्टिकल भाइब्रेट भइरहेछ, मतलब एक्स वाइ प्लेनमा। जेड एक्सिस पनि हुन्छ, जेड एक्सिस चाहिँ एक्स वाइमा परपेन्डिकुलर, यो बोर्डमा परपेन्डिकुलर यसरी भएर। तर पार्टिकलको भाइब्रेसन यसमा कता भइरहेछ? यसैमा एक्स वाइ प्लेनमा मात्रै भइरहेछ। अनि वेभ मोसन कता गइरहेछ? अगाडि एक्स डाइरेक्सनमा। भनेपछि पार्टिकलको भाइब्रेसन र वेभको मोसनको डाइरेक्सन एकअर्कासँग परपेन्डिकुलर भयो भनेपछि यो त अलरेडी पोलराइज छ। यो ट्रान्सभर्स वेभ हो, ट्रान्सभर्स मेकानिकल वेभ हो। ट्रान्सभर्स मेकानिकल वेभ यो हो, यो चाहिँ अलरेडी के छ? पोलराइज्ड छ। ठीक छ, ट्रान्सभर्स मेकानिकल वेभ यो अलरेडी पोलराइज्ड छ। अब कुरा गरिन्छ कि साउन्ड वेभलाई किन पोलराइज गर्न सकिँदैन। अब त्यो बुझौँ है त पहिला, साउन्ड वेभलाई किन पोलराइज गर्न सकिँदैन। अनि अरू कुरो पनि बेसिक बताउँछु मैले। साउन्ड वेभ भनेको लङ्गिट्युडनल वेभ हो। लङ्गिट्युडनल वेभमा के हुन्छ? हाम्रो पार्टिकल वेभ यतातिर मुभ भइरहेछ भने पार्टिकलको भाइब्रेसन पनि वेभकै डाइरेक्सनमा हुन्छ। अब यहाँ डेफिनेसनहरू, रेस्ट्रिक्सन अफ भाइब्रेसन अफ पार्टिकल इन वान प्लेन बिङ परपेन्डिकुलर टु वेभ मोसन। वेभ मोसन र पार्टिकलको भाइब्रेसन परपेन्डिकुलर हुन पोसिबल छ त लङ्गिट्युडनल वेभमा? लङ्गिट्युडनल वेभमा त पार्टिकलको भाइब्रेसन र वेभ मोसनको डाइरेक्सन त के हुन्छ? प्यारलल हुन्छ। प्यारलल भइसकेपछि त यो डेफिनेसनमा फिटै खाएन पोलराइजेसनको। त्यही भएर लङ्गिट्युडनल वेभ अथवा साउन्ड वेभ हाम्रो के हुन सक्दैन? पोलराइज हुन सक्दैन। यति मात्रै बेसिक बुझौँ है त। अब त्यो लाइट वेभको बारेमा पोलराइजेसन, जस्तै रोपको एउटा एनालोजी दिएको हो मैले, पोलराइजेसन हुनु भनेको त्यस्तो हुनु। अब लाइट वेभको बारेमा बुझ्ने भने यहाँनिर मैले मेरो फिङ्गर टिपमा एउटा बल्ब राखेँ, तारहरू जोडेर अनि त्यसलाई ग्लो गराएँ, मानौँ यहाँनिर छ। अब त्यसबाट निस्केको लाइट कता कता जान्छ? यता यता, माथि तल, लेफ्ट राइट अप डाउन सबै डाइरेक्सनमा जान्छ। भनेपछि पार्टिकलको भाइब्रेसन कता कता हुन्छ? त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ हो। कस्तो वेभ हो? इलेक्ट्रोम्याग्नेटिक वेभ। इलेक्ट्रोम्याग्नेटिक वेभमा के हुन्छ? यो तीनटा एक्सिस भयो, मानौँ एक्स वाइ जेड एक्सिस भयो यसरी। अब यसमा इलेक्ट्रिक फिल्डले गर्दाखेरि पार्टिकलमा आउने भाइब्रेसन मानौँ यो एक्स, यो वाइ, यो जेड है त। सो एक्स वाइमा इलेक्ट्रिक फिल्ड भाइब्रेट भइरहेछ। इलेक्ट्रिक फिल्डले गर्दा पार्टिकल भाइब्रेट भइरहेछ यहाँनिर एक्स वाइ प्लेन, यो प्लेनमा है त। अनि अर्को एक्स जेड प्लेनमा, अर्को कुन प्लेनमा? एक्स जेड प्लेनमा। यतातिर वेभ यता गइरह भने अर्को एक्स जेड प्लेनमा हाम्रो म्याग्नेटिक फिल्डले गर्दाखेरि पार्टिकल भाइब्रेट हुन्छ। अब यहाँनिर त एउटा मात्रै प्लेनमा भएन नि, दुईटा प्लेनमा भाइब्रेट भइरहेछ नि पार्टिकलहरू हो। यसरी दुईटा प्लेनमा भाइब्रेट भएको पार्टिकललाई अब एउटा प्लेनमा मात्रै भाइब्रेट हुन दिनु छ। एउटा प्लेन भन्नाले एक्स वाइमा मात्रै भाइब्रेट हुन दिनु छ, जसको लागि हामीले एउटा पोलरोइड युज गर्छौँ, पोलराइजर युज गर्छौँ, जसको बारेमा डिटेलमा जुन अप्टिक्स भन्ने च्याप्टर छ त्यसमा पढ्नेछौँ है त। सो लाइट वेभलाई पोलराइज गर्नुको मिनिङ अघि जुन हामीले स्ट्रिङ वेभ थियो, डोरीवाला वेभ, त्यस्तै बनाउनु। यता पनि भाइब्रेट हुने, यता पनि भाइब्रेट हुने, त्यस्तो खालको होइन, एउटै डाइरेक्सनमा भाइब्रेट हुने, तर कसरी? परपेन्डिकुलर टु वेभ मोसन बनाउन सकियो भने पोलराइज्ड, त्यो चाहिँ पोलराइज्ड भयो। त्यस्तो बनाउन सकियो, अनपोलराइजलाई पोलराइज बनाउन सकियो भन्न मिल्यो। तर हाम्रो लङ्गिट्युडनल वेभमा पार्टिकलहरूलाई परपेन्डिकुलर टु द
वेभ डाइरेक्सन बनायो भने त त्यो कुन नेचरको भयो त ट्रान्सभर्स नेचरको भयो भनेपछि लङ्गिट्युडनल वेभलाई पोलराइज गर्न सकिँदैन। आई होप इट इज क्लियर है त। ओके, अब हाम्रो कन्सेप्ट छ टाइप्स अफ ओसिलेसन अन द बेसिस अफ एम्प्लिट्युड अफ भाइब्रेसन। प्र्याक्टिकल लाइफमा अब यसलाई बुझ्दाखेरि यहाँनिर फेरि एउटा खम्बा बनाऊँ, यसमा डोरी जोडौँ र यसमा डोरीलाई मैले यहाँबाट इनर्जी दियो भने यो भाइब्रेट हुन्छ यसरी। अब हामीले ड्र गर्दाखेरि के ड्र गर्छौँ, यहाँनिर भएको एम्प्लिट्युड, यहाँनिर भएको एम्प्लिट्युड, यहाँनिर भएको एम्प्लिट्युडलाई हामीले इक्वल सो गर्छौँ। यसको मिनिङ के हो भने एक ठाउँमा एकचोटि इनर्जी दिइसकेपछि यसको पार्टिकलहरूको जुन म्याक्सिमम डिस्प्लेसमेन्ट एम्प्लिट्युड छ त्यो चेन्ज भइरहेको छैन। तर रियल लाइफमा यस्तो हुँदैन। रियल लाइफमा जब यो इनर्जी फरवर्ड जान्छ, यो इनर्जी डिसिपेट हुन्छ मतलब लस हुन्छ, अदर फर्ममा चेन्ज हुन्छ जसले गर्दा पार्टिकलको भाइब्रेसन त्यति नै उचाइमा हुन सक्दैन, त्यति नै एम्प्लिट्युडमा हुन सक्दैन। मानौ सुरुमा 2 सेन्टिमिटर माथि र 2 सेन्टिमिटर तल जान सक्थ्यो एउटा पार्टिकल भने बिस्तारै इनर्जी अगाडि बढ्दै जाँदाखेरि इनर्जी खर्च हुँदै जाँदाखेरि त्यसको एम्प्लिट्युड अफ भाइब्रेसन घट्छ। अब एक्चुअलमा यो चाहिँ हाम्रो अन द एब्सेन्स अफ द एनी फ्रिक्सन, मिडियममा कुनै पनि फ्रिक्सन लस अफ इनर्जी केही भएन भने त्यसको बेलामा हो अनड्याम्प्ड ओसिलेसन भन्यो यसलाई। अब ड्याम्प्ड ओसिलेसनलाई देखाउनु पर्यो भने सुरुमा यत्रो हाइट थियो, फेरि अब घट्यो यसरी, अनि फाइनल्ली केमा पुग्छ त 0 मा पुग्छ। सो यसरी भाइब्रेसन जुन छ हाम्रो पार्टिकलको त्यसको एम्प्लिट्युड डिक्रिज हुँदै जान्छ जुन प्र्याक्टिकल लाइफमा, त्यस्तो ओसिलेसनलाई हामीले के भन्छौँ, ड्याम्प्ड ओसिलेसन भन्छौँ है त। ओके, अब अर्को ड्याम्पिङ भनेको त्यही हो, एम्प्लिट्युड डिक्रिज हुँदै जानु, ड्याम्पिङ। फ्री ओसिलेसन र फोर्स्ड ओसिलेसनको बारेमा बुझौँ। सप्लाई अफ इनर्जी, यसको मिनिङ एउटा पेन्डुलम छ है त, एउटा पेन्डुलम छ, यसरी मैले त्यसलाई यसरी तन्काएँ अनि यसलाई छोडिदिएँ। पेन्डुलम मतलब डोरीले यहाँनिर बाँधेको छ, यहाँनिर रिजिड सपोर्टमा, एउटा क्लास 11 मै पढेको हो तपाईँहरूले। यसलाई तन्काएर यहाँनिर ल्याएँ अनि यसलाई छोडिदिएँ। त्यसपछि के हुन्छ, यसले आफ्नो नाचेर बस्छ यसरी, केही समयसम्म नाच्छ, तर एयर रेसिस्टेन्स छ यहाँनिर। एयर रेसिस्टेन्स भएको कारणले गर्दाखेरि के हुन्छ त, यो बिस्तारै स्लो डाउन भएर रोकियो। यदि एयर रेसिस्टेन्स नभएको भए एकचोटि यसलाई एउटा हाइटमा ल्याएर यसरी छोडिदिएपछि यसमा पोटेन्सियल इनर्जी आउँछ, जुन पोटेन्सियल इनर्जीले गर्दाखेरि यो यसरी भाइब्रेट भइरहन्थ्यो। एकचोटि यसमा सप्लाई गरेको इनर्जीले गर्दाखेरि यो यसरी ओसिलेट भइरहन्थ्यो भने त्यसलाई फ्री ओसिलेसन, जुन पोसिबल छ भ्याकुममा। तर रियल लाइफमा भ्याकुम छैन। रियल लाइफमा के छ, एयर रेसिस्टेन्स अथवा कुनै न कुनै कुराको रेसिस्टेन्स छ भाइब्रेसनमा, जसले गर्दा यसलाई एकचोटि एउटा इनर्जी दिइसकेपछि यो कन्स्ट्यान्टली भाइब्रेट हुन सक्दैन एउटै एम्प्लिट्युडमा, यसको त्यही ड्याम्पिङ हुन जान्छ यसमा। अब यो फ्री ओसिलेसन चाहिँ हाम्रो पोसिबल छैन। यदि कुनै पार्टिकल फ्री ओसिलेसन गरिरहेछ, त्यसलाई एकचोटि इनर्जी दिएपछि त्यो फ्री ओसिलेसन गर्न सकिरहेछ भने त्यो फ्री ओसिलेसन गर्दाखेरिको फ्रिक्वेन्सीलाई भन्छ नेचुरल फ्रिक्वेन्सी। अनि नेचुरल फ्रिक्वेन्सी भनेको फ्री ओसिलेसन, एयरको केही पनि कुराको डिस्टर्बेन्स छैन, त्यो अब्जेक्ट चाहिँ म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेट हुन सक्छ नेचुरल फ्रिक्वेन्सीमा चाहिँ। तर अब जुन एयर रेसिस्टेन्स भएको केसमा यसलाई कन्स्ट्यान्टली भाइब्रेट गराउनु छ, नरोकिकन भाइब्रेट गराउनु छ भने एकचोटि यसलाई इनर्जी सप्लाई गरेर भयो त भएन, फेरि इनर्जी दिनु पर्यो, कन्स्ट्यान्टली इनर्जी दिइराख्नु पर्यो। इनर्जी मतलब फोर्स एप्लाई गरिराख्नु पर्यो यसमा। अब फोर्स कन्स्ट्यान्टली एप्लाई गर्दाखेरि फोर्सको जुन कन्स्ट्यान्ट एक्सटर्नल फोर्स छ, एक्सटर्नल ड्राइभिङ फोर्स छ, जुन ड्राइभिङ फोर्स, यदि त्यसको फ्रिक्वेन्सी, यसको फ्रिक्वेन्सी, त्यो ड्राइभिङ फोर्सको फ्रिक्वेन्सी यदि नेचुरल फ्रिक्वेन्सी, अब्जेक्टको नेचुरल फ्रिक्वेन्सीसँग म्याच भयो भने के हुन्छ त, त्यो अब्जेक्ट हाइएस्ट एम्प्लिट्युडमा भाइब्रेट हुन्छ। त्यो अब्जेक्ट कस्तो एम्प्लिट्युडमा भाइब्रेट हुन्छ, हाइएस्ट एम्प्लिट्युडमा भाइब्रेट हुन्छ। अनि त्यो हाइएस्ट एम्प्लिट्युडलाई भन्छ रेजोनेन्ट एम्प्लिट्युड। रेजोनेन्ट एम्प्लिट्युड
अनि त्यो फ्रिक्वेन्सीलाई हामीले भन्छौँ रेजोनेन्ट फ्रिक्वेन्सी। रेजोनेन्ट फ्रिक्वेन्सी रेजोनेन्ट फ्रिक्वेन्सी कुन केसमा हुन्छ? यदि एक्सटर्नल ड्राइभिङ फोर्सको फ्रिक्वेन्सी अब्जेक्टको नेचुरल फ्रिक्वेन्सी भने त्यो अब्जेक्ट कुनै पनि रेसिस्टेन्स नहुँदाखेरि भाइब्रेट गर्न सक्ने फ्रिक्वेन्सी, त्यो फ्रिक्वेन्सीसँग म्याच हुँदाखेरिको फ्रिक्वेन्सीलाई हामीले रेजोनेन्ट फ्रिक्वेन्सी, र त्यो बेला पाउने म्याक्सिमम एम्प्लिट्युडलाई हामीले के भन्छौँ? रेजोनेन्ट एम्प्लिट्युड, जसमा म्याक्सिमम भाइब्रेसन हुन्छ है त। सो यो हो यसमा कन्सेप्ट। अब यसमा के बुझौँ भने केही सर्ट एन्सर क्वेसनहरू दिन्छ, जस्तै अर्थक्वेक आउँदाखेरि बिल्डिङहरू भाँचिने चान्स, फुट्ने चान्स, भत्किने चान्स बढी हुन्छ। कुन केसमा? यदि अर्थक्वेक आइरहेछ, अर्थक्वेकले भाइब्रेसन साथमा लिएर आइरहेछ हो, ड्राइभिङ फोर्स एक्सटर्नल फोर्स भयो, र बिल्डिङमा त्यो भाइब्रेसन, त्यो इनर्जी ट्रान्सफर गर्यो, बिल्डिङको नेचुरल फ्रिक्वेन्सीसँग अर्थक्वेकको एक्सटर्नल ड्राइभिङ फोर्सको फ्रिक्वेन्सी मिल्यो भने बिल्डिङ म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेट हुन्छ, र त्यसको इलास्टिक लिमिट, जुन लचकपनको लिमिट कट्यो भने के हुन्छ? बिल्डिङ खस्यो। त्यसै गरी सोल्जरहरू मार्च गर्दै यसरी हिँड्छ नि, मार्च गर्दै हिँड्ने सोल्जरहरूलाई जब पुल आउँछ, पुल आएपछि मार्चिङ स्टप गरेर हिँड्न भनिन्छ, डरको कारणले गर्दा। फिजिक्स बुझेको छन् उनीहरूले, के बुझेको छन्? यदि मार्चिङ गर्दाखेरि निस्केको जुन एक्सटर्नल फोर्सको फ्रिक्वेन्सी ब्रिजको नेचुरल फ्रिक्वेन्सीसँग म्याच हुन गयो भने ब्रिज के हुनसक्छ? भत्किन सक्छ। त्यही भएर उनीहरूलाई त्यहाँनिर भनिन्छ कि आफ्नो मार्चलाई ब्रेक गर अनि नर्मली हिँड। सो यस्तो केही क्वेसनहरू यसमा आउँछन्, पढ्दै गर्नुहोस्। केही प्रब्लमहरू भए पनि तल दिएको व्हाट्सएप लिङ्कबाट जोइन गर्नुहोस् व्हाट्सएप ग्रुपमा। नोट्सहरू, स्पेसल नोट्सहरू, बुक्सहरू चाहिएमा पनि त्यसबाट पाउन सक्नुहुन्छ, र केही डाउट्सहरू भएमा कमेन्टको थ्रुबाट, व्हाट्सएप ग्रुपबाट, अनि त्यसपछि मेसेन्जर ग्रुपमा जोडिन सक्नुहुन्छ, अथवा मेरो फेसबुक ग्रुप छ आवर ट्युटर राजन सर भनेर, त्यसमा जोडिन सक्नुहुन्छ। पर्सनली मसँग पनि एड हुन सक्नुहुन्छ। एभ्रिथिङ इज गिभन इन द डिस्क्रिप्सन। हेभ अ नाइस डे, थ्याङ्क यू, बाई बाई। नेक्स्ट भिडियोमा लिएर आउनेछौँ न्युमेरिकल, यसको पार्ट 5 फाइनल पार्ट लिएर आउनेछौँ न्युमेरिकल, अल द पोसिबल न्युमेरिकल यसको डिस्कस गर्नेछौँ। त्यसपछि केही अब्जेक्टिभ क्वेसनहरू।